Hi, welcome back to my channel. अनि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म सबी बिष्ट र मलाई चाहिँ भिडियो बनाउन मन लाग्छ एभ्री टाइप अफ हुन्छ नि मेकअप अनि त्यसपछि व्लग एन्ड एभ्रीथिङ सो इन दिस भिडियो टुडेज भिडियो आज चाहिँ मैले आफ्टर लङ टाइम हैन अलमोस्ट 2 मन्थ पछि चाहिँ यसरी क्यामेरा अगाडि राखेर आनन्दले अब भिडियो बनाउँछु है भनेर लागेको हो सो आई जस्ट केम ब्याक यस्टरडे फ्रम नेपाल सो 1 मन्थ चाहिँ मेरो नेपालमा होलिडे थियो अनि मेरो चाहिँ कस्तो ठुलठुलो प्लानहरु थियो म नेपालमा गएर चाहिँ यस्तो बनाउँछु त्यस्तो बनाउँछु भनेर ठुलठुलो गफ चाहिँ गरे तर बनाउन चाहिँ बनाएन because I am not regretting for that because I spent whole my time with my family. I don't even went outside of Kathmandu Valley भन्दा पनि हुन्छ so मलाई चाहिँ घुम्ने भन्दा पनि I just want to spend my time with my family भने जस्तो भयो अनि सो मैले चाहिँ त्यतिखेर मोबाइलहरु क्यामेराहरु त्यति धेरै गरिन तर जति सकिन्छ त्यति चाहिँ मैले बनाउने कोसिस गरेको छु फर एक्जाम्पल स्वयम्भू गएको थिएँ स्वयम्भूको भ्लग बनाएको छु तर थाहा छैन when I'm gonna edit that and I'm gonna post that so in this video it's a very special हुन्छ नि because 2024 was very special for me and I cannot explain हैन हुन्छ नि त्यो वर्डमा चाहिँ एक्सप्लेन गर्नै सक्दिन how precious it was अनि 2024 ले चाहिँ मलाई धेरै चीजहरु दियो धेरै नै चीजहरु so list is very long so I'm gonna explain step by step so like that हैन अनि त्यसपछि आजको भिडियोमा चाहिँ लेट्स नट तपाईहरुलाई धेरै न हुन्छ नि टाइम वेस्ट नगरिकन भन्छु ल आजको भिडियोमा चाहिँ I'm gonna open my suitcase which I brought from Nepal so मेरो सुटकेसमा चाहिँ के छ त नेपालबाट मैले चाहिँ के लिएर आए त भन्ने चीजको चाहिँ मैले भिडियो बनाउन खोजेको अब आई होप इट विल वर्क दिस भिडियो अनि एन्डसम्म नै अनि मैले चाहिँ एडिट गरेर पोस्ट गर्न सकौं आई विश है किनभने इच एन्ड एभ्री टाइम आई स्टार्ट भिडियो भेरी लाइक हुन्छ नि एक्साइटिङ पारामा चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको हुन्छु बट एट इन द एन्ड अफ द भिडियो आई नेभर कम्प्लिट सो द्याट्स माई विक पोइन्ट सो this is not a symptoms of being a vlogger or like a content creator or YouTube channel लाई चाहिँ रन गर्ने मेरो चाहिँ त्यो सिम्पटम्स देखिएन ममा चाहिँ so sorry for that but for this video I did my makeup little bit because I was looking so sad yeah actually I'm sad because I'm missing home अनि मलाई चाहिँ धेरै थट्सहरु हुन्छ नि एकदम a lot of thoughts in my mind भन्ने जस्तो भइराछ सो त्यो भएको भएर चाहिँ अब कुरा गर्दै सामानहरु खोलौं है त के छ है त सो इट इज भेरी स्पेशल द्याट्स व्हाई आई एम मेकिङ भिडियो इफ इट वाज नर्मल म भिडियो बनाउँदैन थिए सो सामान खोल्दाखेरि चाहिँ अब लभ फ्रम माई फ्यामिली के त्यो हुनेवाला छ सो त्यो भएको भएर मात्र मैले चाहिँ हुन्छ नि त्यो मोमेन्टलाई पनि क्याप्चर गरौँ न भनेर भिडियो बनाउन थालेको है त लेट्स स्टार्ट आइ एम गोना सेट माई क्यामेरा सो सुटकेस चाहिँ यहाँ राखेको छ म चाहिँ यहाँ भुइँमा बसेर खोल्छु किनभने अब यो सजिलो हुन्छ त्यो भएको भएर दुईटा सुटकेस छ अनि आई विल ओपन दिस विथ यु गाइज लेट्स ओपन टुगेदर है सो फर्स्टमा चाहिँ यो सानोवाला सुटकेस खोलौँ है हामी त्यसको चेन ओ माय गॉड स्टेप बाइ मेरो फेस पुरै आएन सो म चाहिँ स्टेप बाइ स्टेप देखाउँछु हैन के चाहिँ मैले लिएर आएँ भनेर अनि यो चाहिँ फर्स्टमै पेटीकोट आयो गाइज है अब म फास्ट मोसनमा राख्छु है अनि हियर इज रातो साडी विच आई ब्रट फर समवन एल्स हाम्रो मेरो इन्टरनेसनल साथीको लागि हो सो आइ एम नट गोना शो दिस अनि this sari I bought this sari I'm so excited I'm gonna wear this somewhere very special है यो साडी चाहिँ मैले आफैले किनेको हो मलाई एकदम कलर मन पर्यो त्यो भएको भएर is and everything so many things I know video will be long but I wanna show so everything है यो झिलिमिली लुगा my sister is obsessed with this kind of झिलिमिली so भिडियोमा चाहिँ everything चाहिँ मेरो सिस्टरको देन हो है गाइस so she gave me this one है अनि त्यसपछि यसको पेटीकोट अनि त्यसपछि सी so many झिलिमिली लुगाहरु आउँदैछ के झिलिमिली स्कर्ट which is also from my sister she is so obsessed with these kinds of dress अनि यो चाहिँ मेरो युज्ड इनर थिङ्स भइहाल्यो
सो प्रेसर कुकरको रबर्ट है अर्को पार्ट है त भिडियो त लास्टै लामो हुन्छ जस्तो छ अब कसरी एडिट गरेर राख्नु नेक्स्ट वान अल्सो साडी व्हाइट साडी सो भने नि यो दुईटा साडी चाहिँ मैले किनेर लिएर आएको हो आई डोन्ट नो हाउ इट इज लुकिङ बट यो राम्रो छ राम्रै नै छ र कलर चाहिँ कस्तो अफ व्हाइट टाइपको रहेछ क्या मैलो मैलो देखिने पो रहेछ त सल मेरो पुरानो सल हो यो मैले नेभर युज दिस सल बट आई ब्रट दिस 4 years अगो अगाडि हामीले चाहिँ किनेको थियौँ एकचोटि पनि युज गरेको थिएन सो अहिलेको टाइम जाँदा चाहिँ मैले लिएर आएको है यो सल चाहिँ आई डोन्ट वान्ट मलाई चाहिँ कतिवटा चिजहरू देखाउनै मलाई गाइस बिकज इट इज सो सरप्राइज थिङ्स के अनि कुनै कुनै चिजहरू चाहिँ मैले सिस्टरको चोरेर पनि लिएर आएको छु कि दिदीको अनि अब उसले यो भिडियो देख्यो भने त मलाई त तैँले लगेको भनेर कराउँछ नि त टिका है बट एभ्रिथिङ इज फ्रम माई सिस्टर हुन्छ नि यो लुगा ड्रेस माई गॉड सो प्रिटी लाउँदा त कस्तो राम्रो देखिन्छ है यो लुगा है यो म लाएर नै देखाउँछु क्या मलाई यो लङमा हो यो पनि तपाईँहरूलाई पनि सरप्राइज नै हो क्या यो कस्तो देखिन्छ भन्दा हेर्दा यसमा जस्तो देखे पनि आई नो इट इज सो प्रिटी बिकज मैले ट्राई गरिसकेँ यो लुगा अनि म चाहिँ अब घुम्न जाँदाखेरि लाउँछु एन्ड द सेकेन्ड वान अल्सो लाइक जम्पसुट ड्रेस एभ्रिथिङ इज फ्रम माई सिस्टर म कति लक्की होला क्या 2024 त ट्रुली अमेजिङ नै भएको छ भनिहालेँ नि मैले गिफ्ट एन्ड एभ्रिथिङ इज गिफ्ट है यो पनि यस्तो राम्रो छ लाउँदाखेरि अब त्यो क्यामेराले कभर गर्नु सकेन होइन यो लुगा म कसरी देखाउँ गाइस तपाईँहरूलाई कसरी देखाउँ यो लुगा त मैले दिदी मैले एउटा लुगा तपाईँको चोरेर राखेको छु भने उसलाई पहिल्यै थाहा भइसकेको छ क्या म उठेर देखाउँछु ल दिस इज सो प्रिटी अनि मैले चाहिँ म यो स्विजरल्यान्ड जाँदाखेरि लाउँछु भनेर लिएर आएको है यो त यस्तो राम्रो छ नि म एकदम राम्रोसँग तपाईँहरूलाई देखाउँदिनँ बिकज यो लुगाहरू चाहिँ लाउँदा नै राम्रो देखिन्छ क्या है अनि द वान इज अल्सो यो चाहिँ सेक्सी टाइपको वान पिस छ यो पनि लाउँदाखेरि मात्रै राम्रो देखिन्छ है दिस यहाँ चाहिँ यस्तो छ अनि यहाँ तल चाहिँ छिरेको छ यस्तो लामो सो यो लाउँदा चाहिँ सेक्सी देखिन्छ लुक एट दिस क्युट टप टी सर्ट कस्तो राम्रो सेल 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 भन्ने बेला भयो क्या मेरो त अनि द वान इज अल्सो सो झिलिमिली उसले उसको लुगा त सबै झिलिमिली अनि एकदम हुन्छ नि मैले फर्स्ट टाइम फिनल्यान्ड आउँदाखेरि पनि मलाई मेरो लुगा चाहिँ कहिल्यै मन नपर्ने क्या अनि उसको लुगा चाहिँ सधैँ मनपर्ने क्या लाउँदै नलाउने भए पनि लोभ लाग्ने क्या उसको चाहिँ आई नो दिस इज ओल्ड वान बट समरमा लाउने टी सर्ट कलर पनि कस्तो राम्रो छ अनि फ्लावर प्रिन्ट भएको भएर आई लाइक दिस सो मच सो मैले यो पनि ल्याएँ होइन लुक एट दिस अनि योसँग लाउने सेट जुत्ता पनि छ है गाइस यो लुक एट दिस झिलिमिली थिङ्स के कस्तो राम्रो छ म चाहिँ उता क्यामेरामा पनि देखाइरहेको छु क्या धेरै छ यो लुगा पनि एकदम राम्रो छ यसमा चाहिँ अलिकति दाग छ बट आई वन्ट माइन्ड वेयरिङ दिस सो क्युट अनि यो चाहिँ सिम्पल टी सर्ट भयो कलर आई लाइक दिस कलर मेरो फेभरेट कलर हो अनि द वान इज अल्सो लुक एट दिस क्युट सो क्युट क्या अनि दिस प्यान्ट I feel sorry for my sister also because she bought this for her but now she just had a baby so she's this things doesn't fit her and also so many things even though it's fit on her she gave me because I want that this skirt look at this so pretty म कहिले लाएर हिँड्ने होला यो स्कर्टहरू सो सानो सुटकेस चाहिँ सकियो मेरो मुख चाहिँ आएको छ कि छैन मेरो मुख आउनु पर्दैन भिडियोमा देखाउन खोजेको चिज आयो भने चाहिँ फर्स्टमा है त दिस सुज है नाइकीको मैले किनेको भनेको यो एउटा हो है यो एउटा र अनि अर्को आउँदैछ अनि लुक एट दिस यसको भित्र पनि सामानहरू छ गाइस Look at this shoes.
यो चाहिँ मैले गिभ अवेमा राखेको थिएँ नेपालमा हुँदाखेरि माई 1000 सब्सक्राइबर क्रस भएपछि युट्युबमा, बट अनफर्चुनेटली त्यो पुरा हुन सकेन। सो यो जुत्ता चाहिँ मेरो लागि थियो, सो मैले लिएर आएको है। यो चाहिँ दिदीले नै किनेर राखेको है, म त्यस्तो यस्तो झिलिमिली चाहिँ म किन्दैन थिएँ ल, बट त्यो उसलाई फिट भएन, सो त्यो भएको भएर है। अनि मैले चाहिँ के लिएर आएँ भने एलए कलर्सको चाहिँ, यो मलाई एलए कलर्सको प्रोडक्ट चाहिँ एकदम मनपर्ने भएको भएर चाहिँ एलए कलर्सको फाउन्डेसन, किन छुट्टिएको यो फाउन्डेसन लिएर आएँ 3टा सेट। एउटा चाहिँ मेरो क्लाइन्टलाई हो। दिस इज सो अमेजिङ फाउन्डेसन, भेरी अफोर्डेबल अमेजिङ फाउन्डेसन थियो। सो अनदर वान, यो चाहिँ खसे मैले जुत्ताको भित्र लिएर आएको थिएँ। सो गुड मोलिकुल्स है, म चाहिँ आई एम अब्सेस्ड विथ दिस प्रोडक्ट। आई हेभ टोनर अल्सो, दिस वान अनदर मेरो पछाडि पुग्नु झोलामा थियो। सो अनि फाउन्डेसन, अनदर वान अल्सो फाउन्डेसन फ्रम हुडा ब्युटीको फाउन्डेसन। यो चाहिँ मेरो सिस्टरको हो, दिदीको हो, सिस्टर होइन दिदीको हो। अनि यो पनि दिदीको हो, दिदीले युज नगरेर मैले लिएर आएको हो होइन। मलाई चाहिँ स्किन केयरहरू, अनि यो चाहिँ मैले कोज आरएक्सको चाहिँ हाइलोरोनिक एसिड SPF 50 वाला सनस्क्रिन लिएर आएको हो। अनि मैले युज गरेको छैन, ट्राई गरेको छैन, बट रिभ्यू चाहिँ एकदम राम्रो आएको भएर लिएर आएको हो। अब यहाँ धेरै चिजहरू पो छ त। सो यो जुत्ता चाहिँ मैले उता हुँदाखेरि लगाएर उतै किनेको, मैले हाम्रो लगेको थिइनँ, अनि लगाएर लिएर आएको हो। सो युज सुज हो मेरो। ट्राउजर अल्सो फ्रम सिस्टर, एभ्रिथिङ इज फ्रम सिस्टर। लुक एट दिस खजाना है, ब्याग। अब यो ब्यागको भित्र पनि के छ त होइन। यो ब्याग पनि पुरानो हो, तर सी वाज नट युजिङ, सो मैले लिएर आएँ होइन। गाइस, अरूहरूले चाहिँ नेपालमा गिफ्ट लगिदिन्छ, बट आई गट गिफ्ट फ्रम देयर। लुक एट दिस। ए नेपालमा चाहिँ पर्फ्युमहरू गिफ्ट लगिदिन्छ भने मैले चाहिँ नेपालबाट चाहिँ यहाँ लिएर आएँ क्या, बिकज म त्यस्तो सामानहरू किन्दैन थिएँ। लुक एट दिस, कहिले लाउने होला है मैले यो। वाउ, कस्तो राम्रो छ यसको स्मेल त। वाउ। अनि यो चाहिँ मैले मेन्सुरल कप लिएर आएको भइरहेछ। सो दिस सर्ट है चाहिँ मेरो सिस्टरको फेभरेट हो अरे, त्यही पनि मैले लिएर आएँ। लुक सो प्रिटी क्या यसको प्रिन्टहरू, मलाई ब्ल्याक कलर मनपर्छ, सो आई ब्रट दिस अल्सो। नेक्स्ट वान चाहिँ दिस इज न्यू क्रिम्पिङ लिएर आएको मैले। बक्स सक्स चाहिँ उतै फालिदिएँ, सो आई थ्रो अप द बक्स देयर बिकज मैले सबै ल्याउनु सक्दैन, बट दिस इज सो नाइस। कहाँ लाइभमा देखाइरहेको छु क्या, दिस इज सो नाइस। अब 3टै क्यामेराबाट यस्तो वाला क्रिम्पिङ लिएर आएँ मैले है। मसँग थियो, बट इट वाज अलरेडी आई वाज युजिङ फर अलमोस्ट 4.5 years, सो इट वाज वर्किङ गुड। अनि यो चाहिँ अफोर्डेबल पनि थियो, बट इलेक्ट्रोनिक सामानहरू चाहिँ यहीँ युरोपमै किन्दा राम्रो, बिकज यु विल गेट वारेन्टी। अनि लेट्स सी अनदर वान, सोनाटा एभरग्रीन आइलाइनर गट 2 फ्रम माई कन्ट्री। यो पनि छुटाउनै नहुने चिज हो क्या। सो अर्को पार्ट खोलौँ है त, अर्को पार्ट। नै कति छ देखाउँदै अल्छी लाग्यो नि त मलाई त। लुक एट दिस टप। अब म यस्तो लुगाहरू त किन्दिनँ होइन। सो आई गट दिस फ्रम एभ्रिथिङ फ्रम सिस्टर क्या। अनि कस्तो राम्रो छ हेर्नु न। अब यो त पुरानो हो हुन चाहिँ, तै पनि मलाई एकदम मनपर्ने भएको भएर मैले लिएर आएको। लुक एट दिस, सो प्रिटी। यसको प्रिन्टहरू पनि कस्तो राम्रो छ क्या, कलरफुल छ क्या है। यता राखौँ है त। अनि त्यसपछिबाट अनि अनदर वान झिलिमिली लुगा। As I already told you, my sister is obsessed with these kinds of glittery things. So, and even I also like, but not like her. हुन्छ नि उता नेक्स्ट लेभलले हो क्या, यस्तो झिलिमिली लुगा थियो कि उसले किनिहाल्छ नि त। सो दिस टप इज अल्सो भेरी क्युट। अनि यसको लागि चाहिँ अलरेडी स्कर्ट पनि छ। अनि पार्टी अल नाइट भनेर जाने बेलामा चाहिँ यो लगाउने क्या। सो हियर आई हेभ वान न्यू सनग्लासेस विच आई लेफ्ट when I 3 years ago। मैले चाहिँ मेरो घरमै छोडेर आएको थिएँ। सो दिस टाइम मैले यो लिएर आएँ। यो चाहिँ मेरो हो होइन। I think this is kind of old fashioned, but I like it so much, so I brought this also. Color पनि राम्रो छ क्या। Look at this, look at another one। कति देखाउने खै।
क्यामेरा अफ होला जस्तो भइसक्यो नि त Another one velvet को cute top कहाँ जाँदा लाउने यार मैले सबै लिएर फेरि नेपालै जानुपर्छ जस्तो यो लाएर हिँड्नलाई त Another one यो पनि एकदम समर टी सर्ट है एकदम राम्रो देखिन्छ लाउँदाखेरि क्युट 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 देयर इज नो प्लेस टु गो एनीवेयर यो चाहिँ लेगिन्स भइहाल्यो सो के देखाउनु यस्तो सो हियर आई हेभ सम ट्रेडिसनल वेयर everything is from my sister. I haven't bought anything for myself. हैन जे जे थियो घरमा त्यो लिएर आएको हो because I didn't want to spend any money. है this is already so nice so why should I buy? घरमा थियो सो त्यही लिएर आए हैन म चाहिँ एकदम पैसा सेभ गरौँ भन्ने खालको मान्छे हो के त्यो त्यही भएको भएर लोभी भन्छ नि लोभी लोभी हुनु पनि राम्रै हो नि हैन सो दिस इज क्यूट यसलाई के भन्छ रे ब्रालेट यस्तै समथिङ के यो राम्रो छ लाउँदाखेरि हैन एन्ड अनदर वान इज अल्सो टप्स भन्छ नि है हामीले यसलाई कुर्ती ट्रेडिसनल वेयर है अस्तिको वर्षसम्म 3 वर्ष यहाँ बस्दा मेरो त्यस्तो लुगाहरू केही थिएन क्या यस्तो खालको अनि मलाई कस्तो नेपाल गयो भने यस्तो चाहिँ लिएर आउँछु जस्तो लाग्थ्यो लुक एट दिस कस्तो राम्रो छ यो टल्किने आई लभ दिस सो मच मलाई चाहिँ अब हुन्छ नि यस्तै लुगामा चाहिँ लाउनु मन छ अनि अनदर वान अल्सो आई हेभ कस्तो राम्रो छ यो पनि कलरै कस्तो राम्रो छ क्या मैले चाहिँ केही किनेन है साँच्चै सबै दिदीले दिनुभएको हो है लुक एट दिस कस्तो राम्रो छ यो पनि कलर कस्तो राम्रो छ मलाई कस्तो सुहाउँछ नि यस्तो लुगा यसको पनि योहरू कस्तो राम्रो छ क्या योहरू है यता देखाएको अनि अनदर वान अल्सो वाइट सफेद यो चाहिँ यो घरमै भएकोहरू हो मैले के पनि नयाँ किनेर ल्याएको होइन है आई नो इट्स ओल्ड फ्यासन आउट अफ फ्यासन भइसक्यो बट स्टिल इट लुक्स गुड यो चाहिँ कस्तो फोर रहेछ सेतो भएको भएर यस्तो छ अनि त्यसको लागि चाहिँ यो सुरुवाल भइहाल्यो ट्राउजर अनदर वान माई फेभरेट कलरमा यो त कस्तो राम्रो देखिन्छ नि मलाई लाउँदा मैले लगाएको पनि छु नि यो त्यहाँ ट्राई गरेर आएको अरू नगरे नि कस्तो राम्रो छ हेर्नु न माई गड कलरले कस्तो राम्रो देखिन्छ कि लुक एट दिस सो आइ एम सो ब्लेस्ड ह्याभिङ माई सिस्टर मैले केही किन्नै परेन क्या किनेर ल्याउँछु 2-4वटा भन्नु सोचेँ सबै अलरेडी घरमा उसले किनेर राखिरहेको रहेछ सो अब धेरै स्टफहरू बाँकी छैन सो थोरै छ होइन त्यो भिडियोलाई चाहिँ इन्ड गरिहाल्छु म होइन त सो अनदर वान इज दिस टप है यो चाहिँ मलाई कलरै मनपर्छ दिस इज अल्सो ओल्ड वान बट आई लाइक दिस कलर सो मच दिस इज अल्सो फ्रम माई सिस्टर है सिस्टर भन्नै पर्दैन एभ्रिथिङ इफ मेरो यहाँ कुनै चिज छ नि मैले किनेको छु भने त मैले किनेको या मेरो भन्छु अदरवाइज एभ्रिथिङ इज फ्रम माई सिस्टर सो हाउ मच ब्लेस्ड सो दिस इज ब्लाउज मैले अघि नै देखाएको साडीमा लगाउन लिएर आएको होइन यो मैले रेडिमेड किनेको हो कस्तो राम्रो छ कलर रानी कलर अनि यो दुईटै साडीमा मिल्छ मैले त्यही भएर एउटा मात्रै ब्लाउज लिएर आएँ मेरो लगेजमा चाहिँ ठाउँ थिएन सो अनदर वान इज अल्सो दिस काइन्ड्स अफ जकर्स प्यान्ट लुक एट दिस सो ब्युटिफुल अनि स्टिल हर सिग्नेचर थिङ्स चाहिँ यहाँ छ है स्टिल लाइक अनि यो पनि टप्स भइहाल्यो ब्ल्याक कलरको क्युट क्रप टप अनि यो चाहिँ यसको चाहिँ भित्रको पनि छ बट यो चाहिँ ब्ल्याक कलरको यो हुन्छ नि यस्तो खालको वान पिस भयो यो लाउँदाखेरि राम्रो देखिन्छ बिकज यो थ्रेड वर्कले गर्दाखेरि है इट हेज दिस ब्युटिफुल प्याटर्न के सो बिकज अफ दिस है राम्रो टी सर्ट छ एउटा मलाई मनपर्ने अगेन ग्लिटरी लुक एट दिस यो लाउँदा कस्तो राम्रो देखिन्छ क्या अनि कलर पनि कस्तो डिसेन्ट छ क्या यसको कलर पर्पल हो बट इट्स सो क्युट क्या अनि अनदर वान दिस ग्रिन स्कर्ट है मलाई चाहिँ यो आई डोन्ट लाइक दिस ग्रिन कलर एट अल बट इट्स नट द्याट ब्याड है लाउँदाखेरि सो मलाई ठिक हुने रहेछ सो ल्याइदिनु न त भनेर ल्याइदिएको है यो चाहिँ मलाई त्यस्तो वाउ लाग्दैन यसको चाहिँ मसँग ब्लू कलरमा पनि छ अब प्यान्ट्सहरू हेर्नु है एभ्रिथिङ सिस्टर थ्याङ्क यू सिस्टर फर दिस प्यान्ट मलाई प्यान्ट कस्तो मन परेको छ एउटा त मैले अझ छोडेर आएँ नअटेर
another one also cut price ko pant. Look at this cut price ko pant. It is winter la ठिक्क हुन्छ कस्तो राम्रो फिटिङ छ यिनीहरु यता चाहिँ हाम्रो फिटिङको प्यान्टहरु नै पाउँदैन अनि यो टी-शर्ट चाहिँ हेर्दा अलिकति कस्तो कस्तो छ तर लाउँदा राम्रो देखिन्छ यो not bad लास्टमा चाहिँ यो ग्लिटरी लेगिन्स छ लास्ट त होइन लास्टै हो लास्टै हो अनि यसमा चस्मा हेरौँ एउटा यो चाहिँ मेरो पुरानो चस्मा हो है मैले त्यही पनि लिएर आएको के यहाँ पनि छ है यो ब्याग पनि फ्रम हर दिस ब्याग म चाहिँ नेपालमा हुँदाखेरि पनि अल टाइम यही ब्याग बोकेँ यो कम्फर्टेबल छ अनि त्यसपछि यो चस्मा हो के यो देखाउन खोजेको यो चस्मा पनि हो के दिस इज अल्सो फ्रम माई सिस्टर सो दिस इज दिस वान मलाई त खासै सुहाउँदैन चस्माहरू त्यही पनि लगाइदिउँ न त पाएको बेलामा भनेर हो नि त हे अझ यहाँ पनि छ क्या गिफ्टहरू त अल्सो गिफ्ट है थ्याङ्क यू है अब अरूलाई अरूभन्दा नि दिदीलाई चाहिँ यो पनि चुरा पनि मम्मीको लिएर आएको हो मेरो दिदीले चाहिँ धेरै नै किनेर राखिदिनु भएको रहेछ मेरो लागि उसले सामानहरू धेरै किन्छ अनि आखिर उसले नै युज गर्न पाउँदैन कि सबै अरूले युज गर्छ कि सो यो चाहिँ क्युट क्युट झुम्काहरू चाहिँ for myself I was just interesting this cute Radha Krishna ko didile deko didile everything is so guys this is all what I have in my luggage so I made everything मैले त्यसको चाहिँ भिडियो बनाएँ हैन I tried to capture everything I hope you liked my video I know it's हुन्छ नि अब के meaningful video त हैन but just wanna share हुन्छ नि I had this much things in my luggage so I didn't have any food anything but just all the stuff which I got from sister even it wasn't enough so as I said enough enough space so मैले लिफ्ट सामानहरु छोडेर पनि आएको छु so yes this is what I got from my country this is not stuffs हैन सामानहरु हैन this is love from our family हुन्छ नि एउटा आफ्नो फ्यामिली भित्रको मान्छेले गर्ने एउटा केयर हैन अब यति धेरै त अरूले त गर्दैन नि त so yeah that's why I made this video so sister भनेर I was mention all मैले अघिदेखि sister भनिरहेको थिएँ so sister is my sister in law actually but more than sister भन्ने एउटा फिल हुन्छ नि साथी बेस्ट फ्रेन्ड everything is sister so sister in law actual relationship चाहिँ हाम्रो sister in law हो but she is more than sister so thank you so much for watching my video so hope you will gonna enjoy and if you haven't subscribed my channel yet please subscribe to my channel and motivate me to do more video in the future so I'm gonna bring all kind of content so yes I hope you stay blessed and happy and yes see you in the next video bye thank you